हेलो एंड वेलकम टू आवर चैनल फिजिक्स गुरुकुल। र आजको यस भिडियो सेसनमा हामी पढ्न गइरहेका छौं एरर भनेको के हो त, एरर कुन कुन फ्याक्टर्सहरुमा डिपेन्ड गर्छ र फाइनली हामी डिफरेन्ट टाइप्स अफ एरर पढ्न गइरहेका छौं। याद राख्नु होला यो एउटा अप्सनल टपिक हो, हाम्रो 2 मार्क्सको क्वेशनमा आउने हो यो च्याप्टरबाट। सो दैट इज व्हाई दिस इज एन अप्सनल टपिक। सो लेट्स स्टार्ट विदाउट मच डिले। ओके, सो एरर भनेको के हो त? मानव हामीसँग एउटा रड छ जसको ट्रु भ्यालु 8 सेन्टिमिटर छ र हामीले एकजना मान्छेलाई उसलाई मेजरमेन्ट गर्न दियो र उसले 8 सेन्टिमिटरको ठाउँमा हामीलाई मेजर्ड भ्यालु 10 सेन्टिमिटर रिपोर्ट गर्यो। इन दैट कन्डिसन ट्रु भ्यालु 8 सेन्टिमिटर र मेजर्ड भ्यालु 10 सेन्टिमिटरको बिचमा ग्याप कतिको छ त? सो 8 - 10 इज -2 सेन्टिमिटर। सो 2 सेन्टिमिटरको ग्याप रहेको छ। सो इन दैट कन्डिसन यहाँ यही 2 सेन्टिमिटर चाहिँ हामी के भन्ने त? एरर भन्ने। सो एरर भनेको डिफरेन्स बिट्विन ट्रु भ्यालु एन्ड मेजर्ड भ्यालु हो। सेकेन्ड फ्याक्टर, सेकेन्ड कुरा, एरर जुन छ त्यो एक्युरेसीलाई डिसाइड गर्ने फ्याक्टर हो। यानी यो डिफरेन्स बिट्विन यानी एरर जति थोरै हुन्छ एक्युरेसी त्यति बढी हुन्छ। मोरओभर एरर चाहिँ धेरै फ्याक्टर्सहरुमा डिपेन्ड गर्छ। पहिलो, इन्स्ट्रुमेन्ट। हामी जुन इन्स्ट्रुमेन्ट लिएर मेजर गर्न गइरहेका छौं त्यसको ठिकसँग एसेम्बलिङ भएको छ कि छैन र त्यो इन्स्ट्रुमेन्ट प्रपरली लेभल्ड भएको छ कि छैन, त्यो इन्स्ट्रुमेन्ट राइट मेटेरियलले युज भएको छ कि छैन, के त्यो इन्स्ट्रुमेन्ट अन्य एक्सटर्नल फ्याक्टरमा डिपेन्ड गर्छ त? यस्तो धेरै कुराहरुमा चाहिँ डिपेन्ड गर्छ। इन्स्ट्रुमेन्टको डिसाइडिङ फ्याक्टर हुन्छ एररमा। सेकेन्ड भनेको हाम्रो स्किल हो। हामीले कुनै पनि एक्सपेरिमेन्टमा कुनै पनि म्याग्निट्युडलाई मेजर गर्ने बेलामा यस कुराले पक्कै डिसाइड गर्छ कि हाम्रो पास्ट एक्सपिरियन्स कस्तो छ। हामीसँग त्यस डाटालाई मेजर गर्ने एक्सपिरियन्स बढी छ भने बढी चान्सेस छ कि हाम्रो एरर थोरै होला र एक्युरेसी बढी होला। सो कहीं न कहीं हाम्रो मेन्टल एलर्टनेसले पनि यो कुरा डिसाइड गर्छ कि एरर थोरै हुने कि बढी हुने हो। हामी केयरफुल भएर कुनै एक्सपेरिमेन्ट गर्ने हो भने एरर चाहिँ थोरै हुने गर्छ। त्यसरी नै एक्सटर्नल इन्भाइरोमेन्ट फ्याक्टर लाइक प्रेसर, विन्ड, टेम्परेचर यिनीहरूले पनि मेजरमेन्टमा एरर बढी हुने हो कि थोरै हुने हो यस कुरालाई चाहिँ डिसाइड गर्ने गर्छ। सो फाइनली एरर भन्ने कुरा लार्ज नम्बर अफ फ्याक्टर्समा डिपेन्ड गर्छ। त्यो चाहिँ हामीले अहिलेदेखि बुझिराख्नुपर्ने हुन्छ। जेनरली सिग्निफिकेन्ट फिगर बढी भएको बेलामा हामी पाउँछौँ कि एरर चाहिँ के हुने गर्छ? थोरै हुने गर्छ। सो यस कुरालाई बुझ्नुको लागि हामी एउटा इक्जाम्पल ल्याउँ त। हामीसँग इक्जाम्पल छ 2 रिपोर्टेड भ्यालु छ 2.0 ± 0.1 सेकेन्ड। यो चाहिँ टाइम पिरियड पेन्डुलमको रिपोर्ट भएको भ्यालु हो। सो व्हाट डज दैट मिन? यसको मिनिङ यो भयो कि हाम्रो जुन पेन्डुलमको टाइम पिरियड छ त्यो 2.0 + 0.1 दैट इज 2.1 र 1.9 सेकेन्डको बिचमा लाई गर्छ। सो ट्रु भ्यालु चाहिँ यो दुईटाको बिचमा कुनै पनि हुन सक्छ। यहाँ 2.0 भनेको मिन भ्यालु हो र 0.1 भनेको एब्सोल्युट एरर हो। सो रिपोर्टिङ हामी एब्सोल्युट एररमा या पर्सेन्टेज एररमा पनि गर्न सक्छौँ। सो इन दैट केस एरर भएको कारणले हामीले कुनै पनि मेजरमेन्टलाई 100% एक्युरेसीसँग क्याल्कुलेट गर्न सक्दैनौँ। दैट इज प्रिन्सिपल इट इज इम्पोसिबल टु क्याल्कुलेट द ट्रु भ्यालु अफ द म्याग्निट्युड। सो जहिले नि त्यहाँ 0.0001% को एरर मात्रै किन नहोस्, केही न केही पर्सेन्टेज अफ एरर त हाम्रो मेजर भ्यालुमा एक्जिस्ट गर्ने नै गर्छ। सो प्र्याक्टिकली इट इज इम्पोसिबल टु क्याल्कुलेट एनी म्याग्निट्युड विथ 100% एक्युरेसी। सो अब हामी टाइप्स अफ एरर पढ्नुभन्दा पहिलो यो हेरौँ कि मीन भ्यालु भनेको के हो। याद राख्नु होला ट्रु भ्यालु हामी कहिले पनि निकाल्न सक्दैनौँ 100% एक्युरेसीसँग। त्यसैले हामी मीन भ्यालुलाई नै चाहिँ ट्रु भ्यालु भनेर कन्सिडर गर्न गइरहेको छौँ। मानव हामीसँग एउटा रड छ जसको लेन्थ हामीले मेजर गर्नुपर्ने हो र उसको लेन्थ हामीले मेजर गर्यो A1 A2 A3 ... AN। सो n टाइम्स हामीले उसको लेन्थ मेजर गरेको छौँ। इन दैट कन्डिसन हाम्रो A को मीन भ्यालु चाहिँ कति हुन्छ? सो A1 A मीन इज इक्वल टु, सो A मीनलाई हामीले A बारले पनि रिप्रेजेन्ट गर्न सक्छौँ। सो A मीन या A बार इज इक्वल टु A1 + A2 + A3 ... AN by n। n भनेको नम्बर अफ यहाँ मेजरमेन्ट हो। ओके, सो दैट इज इक्वल टु समेसन सिग्मा I इज इक्वल टु 1/1 to n। सो AI। सो फाइनली हामीले ए मिनलाई चाहिँ यसरी रिप्रेजेन्ट गर्न मिल्छ। याद राख्नु होला यो मिन भ्यालुले हामीले चाहिँ ट्रु भ्यालुको रूपमा लिँदै आएको छौँ। किन? यो गसियन ल अफ र्यान्डम एररको प्रिन्सिपलमा बेस छ। यो लले चाहिँ के भन्छ कि हामीले कुनै पनि मेजरमेन्ट गर्ने हो भने
कुनै पनि ट्रु भ्यालुको मेजर्ड भ्यालुजहरू दुवै साइडमा लाई गर्ने गर्छ र एरर आउने चान्सेस दुवै साइडमा बराबर हुन्छ। सो ट्रु भ्यालु 8 सेन्टिमिटर छ भने हामीले मेजर गरेको भ्यालुजहरू जहिले पनि 8 भन्दा बढी हुन्छ र 8 भन्दा थोरै हुन्छ र यसरी यो बढी र थोरै यो सबैलाई हामीले फाइनली कन्सिडर गर्ने हो भने सबै भ्यालुजहरूलाई हामीले एड गर्ने हो भने हाम्रो जुन मिन भ्यालु हुन्छ त्यो ट्रु भ्यालुको एकदमै क्लोज हुन्छ। याद राख्नु होला मिन भ्यालु एक्ज्याक्टली ट्रु भ्यालु हुँदैन तर मिन भ्यालु चाहिँ ट्रु भ्यालुको एकदमै क्लोज हुन्छ। यही गसियन लको आइडिया हो या प्रिन्सिपल हो। सो अब हामी डिफ्रेन्ट टाइप्स अफ एरर पढ्न गइरहेछौँ। डिफ्रेन्ट टाइप्स अफ एररमा हाम्रो पहिलो एरर जुन छ त्यो हो एब्सोल्युट एरर। सो एब्सोल्युट एरर भनेको के हो त कुनै पनि ट्रु भ्यालु र म्याग्निट्युड जुन मेजर्ड भ्यालु छ त्यसको बिचको डिफरेन्सलाई हामी के भन्छौँ त एब्सोल्युट एरर भन्छौँ। यो कुरालाई बुझ्नको लागि हामी अब केही डाटाहरू लिन गइरहेछौँ। सो लेट अस सपोज कि हामीलाई रडको लेन्थ मेजर गर्नु छ र हामीले यो चाहिँ मेजर गरिरहेछौँ 5 टाइम्स। सो द मेजरमेन्ट्स आर x1 x2 x3 x4 एन्ड x5। 5 वटा मेजरमेन्ट गरिएको छ यहाँ। सो दोज मेजर्ड भ्यालु आर 6 सेन्टिमिटर 7 सेन्टिमिटर 8 सेन्टिमिटर 9 सेन्टिमिटर एन्ड 10 सेन्टिमिटर। ओके अब हामीले मिन निकाल्नु पर्ने हो। सानैदेखि हामीले मिन निकाल्न आउँछ। सो 5 वटा डाटा छ भने हामीले 5 सँग डिभाइड गर्नुपर्ने हुन्छ र माथिको सबै डाटालाई एड गर्नुपर्ने हुन्छ। सो द्याट विल बी mean value will be x1 plus x2 plus x3 plus x4 plus x5 by 5. So that will be 6 plus 7 plus 8 plus 9 plus 10 by 5. Okay. So यसलाई एड गर्दा हाम्रो कति आउँछ 13 plus 17 plus 10 is 40. So that is equal to 40 by 5. So that is equal to 8 centimeter. Okay. सो हामीसँग मिन भ्यालु कति आयो त 8 सेन्टिमिटर आयो। अब हामीले एब्सोल्युट एरर निकाल्नु छ। सो एब्सोल्युट एरर हामीले निकाल्नुको लागि हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ यसको लागि 5 चोटि हामीले मेजरमेन्ट गरेको छौँ भने हामीले 5 चोटि एब्सोल्युट एरर निकाल्नुपर्ने हुन्छ। ओके सो फर्स्ट मेजरमेन्टमा एररलाई हामी 1 ले जनाउने, सेकेन्डलाई 2 ले, थर्डलाई 3 ले, फोर्थलाई 4 ले र फिफ्थ मेजरमेन्टलाई 5 ले। सो डेल्टा x1 भनेको एरर इन x इज इक्वल टु मिन भ्यालु अफ x1। So that is equal to 8 minus mean value भनेको 8 हो हैन। So 8 minus 6 is equal to 2. Okay. So second चोटि delta x2 is equal to mean value of x minus x2 is equal to 8 minus 7 is equal to 1. Okay. Error in third measurement is delta x3 is equal to x mean minus x3 is equal to 8 minus 8 is equal to 0. So delta x4 is equal to x mean minus x4 is equal to 8 minus 9 is equal to minus 1. एब्सोल्युट एरर पोजिटिभ र नेगेटिभ दुवै हुन सक्छ। याद राख्नु यो कुरा। सो डेल्टा x5 इज इक्वल टु x मिन माइनस x5 इज इक्वल टु 8 minus 10 इज इक्वल टु minus 2। सो हामीसँग यहाँ जुन एरर छ 2 1 0 र -1 र 2 आएको छ। अब हामीलाई यहाँ धेरैचोटि मेजरमेन्ट भएको कारणले हामीसँग धेरैवटा एब्सोल्युट एररहरू आएको छ। सो एब्सोल्युट एररहरूले अब हामीले यो सबै एब्सोल्युट एररको एभरेज भ्यालु निकाल्नुपर्ने हुन्छ र यसलाई हामी भन्छौँ मिन एब्सोल्युट एरर। मिन भ्यालु चाहिँ छुट्टै हो र मिन एब्सोल्युट एरर भनेको छुट्टै हो। ओके सो मिन एब्सोल्युट एरर भनेको डेल्टा एक्स को मिन भ्यालु हो। द्याट इज इक्वल टु अब मिन निकाल्ने बेलामा हामी याद राख्ने एरर जहिले पनि एड हुन्छ हामी उसलाई सबट्र्याक्ट गर्ने होइन। त्यसैले हामी सबै मेजरमेन्ट्सहरूको मोडलसबाट हामी त्यसको म्याग्निट्युड निकाल्न गइरहेछौँ। सो डेल्टा x1 को मोडलस प्लस डेल्टा x2 प्लस डेल्टा x3 प्लस डेल्टा x प्लस डेल्टा x5 बाई 5। सो द्याट इज इक्वल टु सबैको मोडलियो भने हामीले पोजिटिभ भ्यालु आउँछ 2 + 1 + 0 + 1 + 2 by 5 एन्ड द्याट इज इक्वल टु 6 by 5। That is equal to nearly 1.2 centimeter. सो अब रिपोर्टिङ भ्यालु चाहिँ कसरी हामीले रिपोर्ट गर्ने हो 6 7 8 9 10 पाँचवटा हामी रिपोर्ट गर्ने होइन। हामी मिन भ्यालु लिने हो। मिन भ्यालु 8 छ 8 लाई सिधा रिपोर्ट गरिदिनु 8। ओके अनि हामीले जुन एब्सोल्युट एरर निकालेको छ त्यसको टर्ममा रिप्रेजेन्ट गर्ने हो। सो रिपोर्टिङ भ्यालु विल बी 8 + -1.2। म्याक्सिमम भनेको हाम्रो कति आउँछ 8 + 1 सो 9.2 हुन्छ र मिनिमम चाहिँ हाम्रो भ्यालु कतिसम्म जान्छ त 6.8 सम्म जान्छ। सो फाइनली हाम्रो रिपोर्टिङ भ्यालु भनेको 8 + -1.2 सेन्टिमिटर भयो। यहाँ चाहिँ 8 भनेको मिन भ्यालु हो र 1.2 भनेको मिन भ्यालु अफ एब्सोल्युट एरर हो। यसरी हामी एब्सोल्युट एरर निकाल्छौँ। अब रिलेटिभ एरर भनेको कसरी निकाल्ने त? अब रिलेटिभ एरर निकाल्नुको लागि हामीले जुन डाटाको रिलेटिभ एरर निकाल्नु छ त्यसको पहिला हामीले सबै एब्सोल्युट एररको मिन लिनु पर्यो र त्यसलाई हामीले मिन भ्यालुसँग डिभाइड गर्नुपर्ने हो। सो रिलेटिभ एरर इज इक्वल टु डेल्टा एक्स बार बाई एक्स बार। द्याट इज इक्वल टु हामीले डेल्टा एक्स बार अलरेडी निकालिसकेको छौँ 1.2। सो 1.2 बाई मिन भ्यालु हामीले कति निकालेको थियो 8। सो द्याट इज 1.2 by 8 एन्ड फाइनली द्याट इज इक्वल टु 3 by 20। सो नाउ द नेक्स्ट टपिक इज पर्सेन्टेज एरर। सो पर्सेन्टेज एरर कसरी निकाल्ने? हामी सानैदेखि पर्सेन्टेज कुनै पनि कुरा कसरी निकाल्थ्यो माथिमा हामीले डेल्टा एक्स बाई
एक्स इन्टु 100 गरेर निकाल्ने गर्थ्यो चेन्जको रूपमा। सो चेन्जको ठाउँमा यहाँ एरर आयो। सो यहाँ चाहिँ डेल्टा एक्स बार बाई एक्स बार इन्टु 100%। सो द्याट इज इक्वल टु डेल्टा एक्स बार हामीले निकालेको थियो 1.2। सो 1.2 बाई 8 इन्टु 100%, द्याट इज इक्वल टु 15%। सो यहाँ हाम्रो पर्सेन्टेज एरर कति आयो त 15% आयो। नाउ द नेक्स्ट कन्सेप्ट इज कम्बिनेसन अफ एरर। सो हामीले अहिले जुन एरर निकालेको थियो त्यो चाहिँ मेजरमेन्टमा हो, तर क्यालकुलेसनमा एरर चाहिँ कसरी मल्टिप्लाई हुन्छ या कसरी त्यो ट्रान्सफर हुन्छ एउटा डाटाबाट अर्को डाटामा, खास गरेर जब एउटा फिजिकल क्वान्टिटी अन्य फिजिकल क्वान्टिटीमा डिपेन्ड गर्छ। सो फाइनली यसलाई हामी 4वटा क्लासमा डिभाइड गर्न गइरहेछौँ, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन एन्ड डिभिजन। सो लेट्स स्टार्ट। सो जेड इज इक्वल टु ए प्लस बी, हामीसँग यहाँ डाटा छ जेड इज इक्वल टु ए प्लस बी और जेड इज इक्वल टु ए माइनस बी। यो दुवै सिचुएसनमा हामीसँग जेड जुन छ ए र बीमा डिपेन्ड गरिरहेछ। पहिलो चाहिँ एडिसनको केस हो, अर्को चाहिँ सब्ट्र्याक्सनको केस हो। सो सब्ट्र्याक्ट गर्नुहोस् या एडिसन गर्नु पर्यो हामीलाई, दुवैको लागि रुल चाहिँ सेम हुन गइरहेछ। याद राख्नु होला, हामीलाई जेडमा एरर निकाल्नु छ भने हामीलाई ए को एरर निकाल्नुपर्छ र बी को एरर निकाल्नुपर्छ र दुवैको एब्सोल्युट एररलाई हामी चाहिँ एड गरिदिनु हो भने जेडको हाम्रो एब्सोल्युट एरर आइहाल्छ। सो इन द्याट कन्डिसन यो फर्मुला दिस फर्मुला होल्ड्स फर बोथ एडिसन एन्ड सब्ट्र्याक्सन। सो डेल्टा जेड इज इक्वल टु डेल्टा ए प्लस डेल्टा बी, यो फर्मुला हामीले लगाउने हो कब, जब हामीलाई सम या डिफरेन्सको एरर निकाल्नु छ। नाउ द नेक्स्ट कन्डिसन इज मल्टिप्लिकेसन एन्ड डिभिजन। सो जेड इज इक्वल टु ए बाई बी और जेड इज इक्वल टु ए इन्टु बी, डिभिजन और मल्टिप्लिकेसन। दुवैको लागि हामीले के भन्ने हो भने मल्टिप्लिकेसन र डिभिजनलाई हामी सिमिलरली डिल गर्न गइरहेछौँ, जसरी एडिसन र सब्ट्र्याक्सनलाई हामीले सिमिलरली डिल गरेको थियो। सो इन द्याट कन्डिसन डेल्टा जेड या हामीले डेल्टा जेड इज इक्वल टु डेल्टा ए प्लस डेल्टा बी भन्न मिल्दैन। हामीले यहाँ रिलेटिभ एररको एब्सोल्युट एररलाई हामीले यहाँ एड गर्न मिल्दैन डाइरेक्टली, तर रिलेटिभ एरर या पर्सेन्टेज एररलाई हामीले एड गर्न मिल्छ। याद राख्नु होला, मल्टिप्लिकेसन र डिभिजनमा हामीले जेडको एब्सोल्युट एररलाई एड गर्न मिल्दैन, तर जेडको रिलेटिभ एरर या पर्सेन्टेज एररलाई एड गर्न मिल्छ। सो डेल्टा जेड बाई जेड इज इक्वल टु डेल्टा ए बाई ए प्लस डेल्टा बी बाई बी, या पर्सेन्टेज एरर अफ जेड इज इक्वल टु पर्सेन्टेज एरर अफ ए प्लस पर्सेन्टेज एरर अफ बी। यो हामीले त्यति बेला लगाउन मिल्छ जब हामीसँग जुन जेड भन्ने क्वान्टिटी ए र बी को मल्टिप्लिकेसन या डिभिजनमा डिपेन्ड गर्छ। सो नेक्स्ट कन्सेप्ट इज जेड इज इक्वल टु ए टु द पावर एन। अब पावरको केसमा हामी हेर्न गइरहेछौँ कसरी हामी पर्सेन्टेज एरर निकाल्ने। सो फाइनली जेड एमा डिपेन्ड गर्छ र एमा जति एरर हुन्छ जेडमा त्यतिकै एरर हुँदैन है। र यहाँ एब्सोल्युट एररको फेरि हामी कन्सेप्ट लगाउँदैनौँ। जहिले पनि हामीसँग पावरको कन्सेप्ट हुन्छ भने हामी या त रिलेटिभको कन्सेप्ट लगाउने हो या त पर्सेन्टेजको लगाउने, अनि फाइनली गएर एब्सोल्युट निकाल्ने हो। ओके, सो डेल्टा जेड बाई जेड इज इक्वल टू दिस इज रिलेटिभ एरर इन जेड इज इक्वल टू, अब यो एन जुन पावरमा छ यसलाई हामी सिधा तल लगाइदिनु हो, मल्टिप्लाईको फर्ममा लगाइदिनु हो, प्रोडक्टको फर्ममा। सो एन इन्टु डेल्टा ए बाई ए। सो इट मिन्स जुन रिलेटिभ एरर एमा हुन्छ त्यसको पावर टाइम्सले मल्टिप्लाई हुन गइरहेछ रिलेटिभ एरर इन जेड। त्यसरी नै जति पर्सेन्टेज एरर एमा हुन्छ त्यसको पावर टाइम्स, यानी 3 माथिमा 3 छ भने 3 इन्टु पर्सेन्टेज एरर अफ ए। जस्तो एमा पर्सेन्टेज एरर 3% भएको भए चाहिँ जेडमा पर्सेन्टेज एरर ए टु द पावर 3, सो 3 इन्टु 3 इज 9% हुन्थ्यो। सो अर्को जुन हाम्रो केस छ जेड इज इक्वल टु ए टु द पावर पी, बी टु द पावर क्यू र सी टु द पावर आर। सो त्यसो भए यहाँ हाम्रोसँग मल्टिप्लिकेसन फर्ममा पनि छ र डिभिजन फर्ममा पनि छ। सो अब के गर्ने, हामीलाई थाहा छ मल्टिप्लिकेसन र डिभिजनलाई हामी सिमिलर रूपमा ट्रिट गर्न गइरहेछौँ र यहाँ पनि हामी एब्सोल्युट एररको डाइरेक्ट कन्सेप्ट लगाउने होइन, रिलेटिभ या पर्सेन्टेज एररको लगाउने हो। सो जेडमा कति एरर होला त, त्यसको भ्यालु चाहिँ हुन्छ डेल्टा जेड बाई जेड भनेको रिलेटिभ एरर इन जेड हो। द्याट इज इक्वल टु अब ए बी र सी को सबैको हामी रिलेटिभ एररलाई एड गर्न गइरहेछौँ, तर याद राख्नु होला एड गर्ने बेलामा हामीले सबैको पावरसँग उनीलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। सो रिलेटिभ एरर अफ ए मल्टिप्लाइड बाई ए को पावर पी प्लस रिलेटिभ एरर इन अफ बी मल्टिप्लाइड बाई बी को पावर क्यू प्लस रिलेटिभ एरर इन सी मल्टिप्लाइड बाई सी को पावर आर। सो फाइनली हाम्रो भ्यालु आयो डेल्टा जेड बाई जेड इज इक्वल टु पी डेल्टा ए बाई ए प्लस क्यू डेल्टा बी बाई बी प्लस आर डेल्टा सी बाई सी। ओके, नाउ द नेक्स्ट कन्सेप्ट इज डिफ्रेन्ट टाइप्स अफ एरर। अब हाम्रो क्लासिफिकेसनको जुन तरिका छ त्यो म्याथमेटिकल नभएर थ्योरिटिकल हुन गइरहेछ। सबभन्दा पहिलो जुन टाइप हो हाम्रो सिस्टमेटिक एरर, सेकेन्ड टाइप छ हाम्रो ग्रस एरर र थर्ड टाइप भनेको हाम्रो रेन्डम एरर हो। ओके, सो विल फर्स्ट डिल विथ सिस्टमेटिक एरर। यस्तो किसिमको एरर जसको कज हामीलाई थाहा छ, जसको कज हामीलाई थाहा हुनुको साथ त्यसको रिजल्ट हामी प्रिडिक्ट गर्न सक्छौँ, त्यस्तो एररलाई हामी के भन्छौँ त सिस्टमेटिक एरर। र जेनरली सिस्टमेटिक एरर कुनै एक डाइरेक्सनमा मात्रै हुन्छ। यस कुरालाई बुझ्नुको लागि हामी एउटा इक्जाम्पल लिउँ। मानौँ हामीसँग एउटा मेजरिङ स्केल छ सेन्टिमिटर स्केल, र सेन्टिमिटर स्केलको
त्यो सेन्टिमिटर स्केलमा एउटा डिफेक्ट छ। के डिफेक्ट छ भने तलमा 0 1 2 3 4 नलेखेर तलमा चाहिँ 1 2 3 4 5 0 को ठाउँमा 1 लेखिया छ। अब 1 लेखेको कारण हामी जहिले पनि मेजरमेन्ट गर्न जान्छौँ भने लेट अस सपोज कि हामीसँग एउटा रड छ र त्यो रडको एक्चुअल लेन्थ 10 सेन्टिमिटर छ। इन द्याट कन्डिसन हामीले त्यसलाई प्लेस गर्ने हो ठ्याक्कै सेन्टिमिटर स्केलको साइडमा। सो 1 2 3 4 5 6 7 8 9 10 11 त्यसोमा जुन 10 सेन्टिमिटरको रडको लेन्थ छ एक्चुअल लेन्थ त्यो भन्दा त्यसले के दिन्छ त 1 सेन्टिमिटर बढी रिडिङ दिन्छ। द्याट विल गिभ 11 सेन्टिमिटर। त्यसो भए जहिले पनि हामी कुनै पार्टिकुलर लेन्थलाई मेजर गर्न जान्छौँ जस्तो 12 सेन्टिमिटर मेजर गर्न जान्छौँ भने हामीलाई त्यो स्केलले 12 + 1 13 सेन्टिमिटर दिन्छ। किनभने हरेक लेबलिङको ठाउँमा त्यसको एक्चुअल प्लेस भ्यालु भन्दा 1 चाहिँ बढी त्यहाँ भ्यालु राखिएको छ। सो यहाँबाट हामीले के प्रिडिक्ट गर्न मिल्छ कि हामी 15 सेन्टिमिटर मेजर गर्न जान्छौँ भने त्यसले 16 सेन्टिमिटर रिजल्ट दिन्छ। 20 मेजर गर्न जान्छौँ भने त्यसले 21 दिन्छ। सो इन द्याट कन्डिसन यसले चाहिँ 1 + 1 सेन्टिमिटरको भ्यालु चाहिँ बढी नै दिन्छ। त्यसो भए यसले जहिले पनि पोजिटिभ डाइरेक्सनमा यसले हाम्रो रिजल्ट दियो। ओके, अब हामी नेगेटिभ डाइरेक्सनको कुरा गरौँ। मानौँ हामीसँग एउटा स्केल छ जसमा 0 त्यसपछि 1 र फेरि चाहिँ 2 को ठाउँमा 1 लेखिदिएछ। सो 0 1 1 मिस्टेक भएको छ 1 1 त्यसपछि 2 3 4 5। इन द्याट कन्डिसन जब हामी 10 सेन्टिमिटर मेजर गर्न जान्छौँ भने त्यहाँ चाहिँ अरूले स्केलको अर्को साइडमा चाहिँ 10 को ठाउँमा 9 सेन्टिमिटर हुन्छ। त्यसो भए हामीले 1 सेन्टिमिटर भन्दा ठुलो लेन्थ जति पनि मेजर गर्न गइरहेछौँ त्यसमा त्यसले 1 सेन्टिमिटर कम रिडिङ दिन्छ। सो त्यसले लेस रिडिङ दियो, नेगेटिभ रिडिङ दियो। इन द्याट कन्डिसन यसले कुनै एउटा डाइरेक्सनमा मात्रै दिने हो रिडिङ, या त पोजिटिभ दिने हो या त नेगेटिभ दिने हो, डिपेन्डिङ इन्स्ट्रुमेन्टमा चाहिँ कस्तो किसिमको डिफेक्ट छ। तर यस्तो किसिमको जुन एरर छ त्यसको हामीले इन्भेस्टिगेसन गर्ने हो भने हामीलाई त्यसको कज चाहिँ थाहा हुनसक्छ। त्यसैले यस्तो एररलाई चाहिँ हामी के भन्छौँ त सिस्टमेटिक एरर। याद राख्नु होला सिस्टमेटिक एरर चाहिँ दुवै डाइरेक्सनमा चाहिँ कुनै एक डाइरेक्सनमा हुन्छ, या त पोजिटिभ या त नेगेटिभ। साइमल्टेनियसली पोजिटिभ र नेगेटिभ हुँदैन, त्यो भन्न खोजेको। ओके, थर्ड जुन हाम्रो कन्सेप्ट छ कि सिस्टमेटिक एररले के भएको छ त एक्चुअली सिस्टमेटिक एररसँग हाम्रो एक्युरेसी चाहिँ इफेक्ट भएको छ है। जस्तो हाम्रो 10 सेन्टिमिटरको ठाउँमा 11 सेन्टिमिटर आयो, त्यो 1 सेन्टिमिटरको ग्याप आयो, त्यसैले हाम्रो चाहिँ एक्युरेसी यहाँबाट डिस्टर्ब भएको छ। सो हामीले सिस्टमेटिक एररलाई रिड्युस गर्दै जाने हो भने एक्युरेसी के हुँदै जान्छ त इन्क्रिज हुँदै जान्छ। सो अब बेसिकली हामी डिफ्रेन्ट टाइप्स अफ सिस्टमेटिक एरर पढ्न गइरहेको छौँ। सबभन्दा पहिलो हाम्रो जुन छ त्यो इन्स्ट्रुमेन्टल एरर। सो इन्स्ट्रुमेन्टल एरर भनेको नेमले नै सजेस्ट गरिरहेको छ द्याट्स ड्यू टु द प्रब्लम इन इन्स्ट्रुमेन्ट। ओके, सो सर्टेन इन्स्ट्रुमेन्ट जस्तो इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट्सहरूमा हाम्रो हिस्टेरिसिस हुनसक्छ या ड्यू टु सम फ्रिक्सनको कारण हाम्रो भ्यालु चाहिँ रङ आउन सक्छ है। त्यस्तै इन्स्ट्रुमेन्टको डिजाइनिङ ठिकसँग भएको छैन भने त्यो चाहिँ इन्स्ट्रुमेन्टल एरर आउन सक्छ। एकछिन पहिला हामी जो कुरा गरिरहेको थियौँ जुन मिटर स्केल छ त्यो मिटर स्केलमा ठिकसँग लेबलिङ भएको थिएन। अर्को चाहिँ इन्स्ट्रुमेन्टल एररको कुरा गर्ने हो भने हामीसँग 0 जुन एरर छ जस्तो भर्नियर क्यालिपरमा या स्क्रू गेजमा दुईवटा स्केल हुन्छ, एउटा प्राइमरी स्केल अर्को सेकेन्डरी स्केल। त्यसरी नै स्क्रू गेजको कुरा नै गरिहालौँ। स्क्रू गेजको प्राइमरी स्केलमा लिनियर रिडिङ हुन्छ र सेकेन्डरी स्केलमा जुन सर्कुलर रिडिङ हुन्छ। अब यो दुवै स्केलको जुन छ 0 0 त्यो एकअर्कामा कोइन्साइड गर्नुपर्ने हो, दुवै लेबलिङ एकअर्कामा कोइन्साइड गर्नुपर्ने। यदि कोइन्साइड गरेन भने त्यस्तो एररलाई हामी चाहिँ के भन्छौँ त जेरो एरर भन्ने गर्छौँ। सो यो जेरो एररको कारण पनि त्यहाँ इन्स्ट्रुमेन्टल एररलाई हामी चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ र त्यहाँ केही न केही एरर आउनुपर्ने हो। सो इन द्याट कन्डिसन या त पोजिटिभ होला या त नेगेटिभ होला, फाइनली हामीले रिजल्टबाट पोजिटिभ र नेगेटिभलाई हामी कम्पन्सेट गर्न सक्छौँ र प्रब्लमलाई सल्भ गर्न सक्छौँ। सो त्यसरी नै हामीले जस्तो वेट मेजर गर्न गयो होइन, अब वेट मेजर गर्न गएको छ भने जस्तो हामी गाउँघरमा के गर्छौँ मेटेरियल किन्ने गर्छौँ गाउँघरको मान्छेसँग, त्यहाँ चाहिँ हामीसँग एउटा फिजिकल ब्यालेन्स हुन्छ अनि भाडामा हामी राखेर त्यो मेजरमेन्ट गर्छ। अब भाडाको केही न केही त वेट होला, जस्तो 200 ग्राम छ। अब तपाईँले एक साइडमा यहाँ 1 केजी राख्नुभएको छ अनि यसमा 800 ग्रामको म्याङ्गो आयो। सो इन द्याट कन्डिसन त्यो म्याङ्गो 1 केजीको होइन, तर उसले चाहिँ रिडिङ 1 केजी दिइरहेको छ, किन एक्स्ट्रा त्यहाँ 200 ग्राम छ। त्यसो भए त्यसले जतिचोटि मेजरमेन्ट गर्छ भने हरेकचोटि प्लस 200 ग्राम चाहिँ एक्स्ट्रा आउँछ है। सो इन द्याट कन्डिसन यस्तो एररलाई चाहिँ हामी के भन्छौँ त इन्स्ट्रुमेन्टल एरर भन्ने गर्छौँ। याद राख्नु होला इन्स्ट्रुमेन्ट एररलाई हामी सिस्टमेटिक एररलाई हामी चाहिँ कसरी आइडेन्टिफाई गर्न सक्छौँ कि यो सिस्टमेटिक एरर हो कि ऱ्यान्डम एरर हो। जुन एररलाई अगेन एन्ड अगेन रिपिट गरेपछि एक्सपेरिमेन्टलाई रिपिट गरेपछि रिप्रोड्युस गर्न सकिन्छ त्यस्तो एररलाई चाहिँ हामी के भन्छौँ त सिस्टमेटिक एरर भन्छौँ। याद राख्नु होला
एक्सपेरिमेन्ट रिपिट गर्यो एरर अगेन एन्ड अगेन त्यही आइरहेछ सो द्याट इज सिस्टमेटिक एरर अर्को सिस्टमेटिक एररको टाइप भनेको इन्भाइरोमेन्टल एरर हो अब इन्भाइरोमेन्टलको जुन फ्याक्टर छ त्यसलाई हामीले ल्याबमा कन्स्ट्यान्ट राख्न सकेनौँ जस्तो मानौँ कि हामीसँग एउटा फिजिकल क्वान्टिटी जसलाई हामी मेजर गर्न गइरहेको छौँ त्यो ह्युमिडिटीमा डिपेन्ड गर्छ या मेबी प्रेसरमा डिपेन्ड गर्छ या टेम्परेचरमा डिपेन्ड गर्छ या एक्सटर्नल अनि इलेक्ट्रिक फिल्ड या म्याग्नेटिक फिल्डमा डिपेन्ड गर्छ त अर्थको आफ्नो इलेक्ट्रिक फिल्ड छ अर्थको आफ्नो एउटा म्याग्नेटिक फिल्ड छ सो इन द्याट कन्डिसन इलेक्ट्रिक फिल्ड मिन्स ड्यू टु इलेक्ट्रोन क्लाउडको कारण सो इन द्याट कन्डिसन हामीले के भन्यो कि एक्सटर्नल फ्याक्टरको कारण पनि हाम्रो जुन फिजिकल क्वान्टिटी जसलाई हामी मेजर गर्न गइरहेको छौँ त्यसमा इम्प्याक्ट या चेन्जेस आउन सक्छ अर्को जुन छ त्यो टाइप भनेको सिस्टमेटिक एररको पर्सनल एरर हो अब पर्सनल एरर नेमले नै सजेस्ट गरेको चाहिँ एररमा मेन कज भनेको ह्युमन बिङ आफै हो हुनसक्छ कि त्यो पर्सनल मान्छे जसको पर्सनल एरर जसले गरिरहेछ त्यसको एक्सपिरियन्स थोरै पुग्यो एक्सपेरिमेन्टको लागि हुनसक्छ 1 2 3 1 2 डेज 3 डेजको मात्रै त्योसँग एक्सपिरियन्स छ सो इन द्याट कन्डिसन त्यसले मेजरमेन्ट भ्यालुमा केही न केही एरर लगाइदिन सक्छ या हुनसक्छ कि त्यसको ह्याबिट छ रिडिङ गर्ने बेलामा यसरी टाउको हल्का यसरी टिल्ट गरेर रिडिङ लिने हुनसक्छ कि त्यसको मेजरमेन्ट गर्ने बेलामा त्यसले आफ्नो आँखालाई ठ्याक्कै एक्चुअली स्केलसँग पर्पेन्डिकुलर नराखेर भ्यू जुन छ त्यो माथि या तल राखेको होला सो त्यस्तो एररलाई हामी प्यारालेक्स एरर भन्ने गर्छौँ सो द्याट्स पर्सनल एरर अर्को जुन छ हाम्रो थ्योरिटिकल एरर अब थ्योरिटिकल एरर भनेको के हो त थ्योरिटिकल एरर मिन्स नेम सजेस्ट गरिरहेको छ थ्योरीमा यानि हामीले के गर्यो एप्रोक्सिमेसन गर्यो है हामीले एप्रोक्सिमेसन थ्योरीमा गर्यो त्यसको कारणले हाम्रो मेजरमेन्ट जुन छ त्यो थ्योरीसँग कहिले म्याच गर्दैन अर्को जुन छ थ्योरीको जुन छ हाम्रो वेट हामी वेट जब मेजर गर्छौँ त्यति बेला हामी एयरको कारण जुन बोयन्सी हुन्छ माथितिर अफ थ्रस्ट त्यसलाई हामी नेग्लेक्ट गरेको हुन्छ त्यसरी हिट जस्तो एक्सपेरिमेन्ट्सहरूमा हिट र थर्मोडाइनामिक्स रिलेटेड एक्सपेरिमेन्ट्सहरूमा हामी के गर्छौँ अब्जेक्टमा जुन लस अफ हिट हुन्छ त्यो रेडिएसन कारण पनि त हुन्छ तर त्यहाँ चाहिँ हामी त्यसलाई के गरिरहेको हुन्छौँ त नेग्लेक्ट गरिरहेको हुन्छौँ सो इन द्याट कन्डिसन यो थ्योरिटिकल एररले पनि चाहिँ सिस्टमेटिक एररभित्र नै काउन्ट गर्नुपर्ने हुन्छ सो त्यस्तै हामीले इन्स्ट्रुमेन्ट एररको कुरा गर्ने हो भने एउटा अझै छ हामीसँग जस्तो हामीले भोल्टमिटर एमिटर ग्याल्भेनोमिटर या प्रेसर गज जस्तो डिभाइसेसहरूमा हामी के हेर्छौँ कि त्यसमा त्यसको निडल हुन्छ र निडल 0 नै हुनुपर्ने हो कहिलेकाहीँ के हुन्छ त्यहाँ चाहिँ एउटा स्क्रु ड्राइभरले त्यसलाई मिलाउनु पर्ने हुन्छ कहिलेकाहीँ त्यो जुन निडल छ त्यो 0 मा नभएर त्योभन्दा हल्का लेफ्ट या राइट हुनसक्छ सो इन द्याट कन्डिसन हामी त्यसलाई 0 मा एलाइन गर्नुपर्ने हुन्छ सो दिस इज द बेसिक आइडिया अबाउट सिस्टमेटिक एरर भनेको के हो यस्तो किसिमको एरर जुन हाम्रो हातमा छैन त्यो हामी चाहेर पनि त्यसलाई हटाउन सक्दैनौँ जसको कज हामीलाई प्रिसाइजली एक्युरेटली थाहा नै छैन जसको माथि हाम्रो कुनै नियन्त्रण नै छैन त्यस्तो एररलाई चाहिँ हामी के भन्छौँ त ऱ्यान्डम एरर यस्तो एररलाई हामी कहिले पनि कम्प्लिटली एलिमिनेट गर्न सक्दैनौँ जति पनि एक्सपिरियन्स मान्छे किन नहोस् त्योसँग त्यसको मेजर्ड भ्यालुमा केही न केही ऱ्यान्डम एरर भइ नै हाल्छ अर्को कुरा ऱ्यान्डम एरर जहिले पनि दुवै डाइरेक्सनमा एक्जिस्ट गर्छ साइमल्टेनियसली दुवै डाइरेक्सनमा एक्जिस्ट गर्छ है सो त्यो पार्टिकुलर फिजिकल क्वान्टिटीलाई हामी मेजर गर्न गइरहेको छौँ भने पार्टिकुलर इन्स्ट्रुमेन्टसँग मेजर गर्न गइरहेको छौँ त्यही स्किल मान्छे छ त्यसले अगेन एन्ड अगेन अब्जर्भेसन गरिरहेको छ भने त्यसको जुन मेजर भ्यालु छ त्यो दुवै डाइरेक्सनमा हुनसक्छ मानौँ यस कुरालाई बुझ्नुको लागि हामी जस्ट एजम्सन मात्रै म गरिरहेको छु एउटा रड छ जसको लेन्थ एक्चुअल लेन्थ चाहिँ 10 सेन्टिमिटर छ हामीले एकजना मान्छेलाई मेजर गर्न दियो त्यसले के गर्यो ट्रु लेन्थ मानौँ हामीलाई थाहा छ 10 सेन्टिमिटर छ एकचोटि मेजर गर्यो 10 को ठाउँमा उसले 12 रिपोर्ट गर्यो अर्कोचोटि मेजर गर्दा 10 को ठाउँमा उसले 8 रिपोर्ट गर्यो सो कहिले 12 कहिले 8 त्यसो भए भ्यालु माथि पनि छ र तल पनि छ कहिले 14 कहिले 7 यसरी तल र माथि दुवै भ्यालुजहरू आउन सक्छ सो इन द्याट कन्डिसन हामीले यस्तो किसिमको एररलाई कम्प्लिटली एलिमिनेट गर्न सक्दैनौँ भने यो चाहिँ एउटा च्यालेन्जिङ सिचुएसन आयो साइन्सको लागि तर लकिली ऱ्यान्डम एरर भन्दा बढी मान्छेलाई चाहिँ हाम्रो रिसर्चरहरूलाई सिस्टमेटिक एररले चाहिँ परेशान गरेको हुन्छ के उसले चाहिँ बढी स्ट्रगल गर्नुपर्ने हुन्छ किनभने ऱ्यान्डम एरर चाहिँ गसियन ललाई चाहिँ फलो गर्छ अब गसियन ल भनेको के हो यसले के भनिरहेको छ कि कुनै पनि मेजर्ड भ्यालुमा जहिले पनि अगेन एन्ड अगेन रिपिट गर्दा त्यही मान्छे पनि पर्फेक्टली एक्सपिरियन्स छ त्यो कम्प्लिट मेन्टल एलर्टमा छ मिन्स केयरफुल छ र इन्स्ट्रुमेन्ट पनि पर्फेक्ट छ सबै कुरा पर्फेक्ट छ तर तै पनि त्यहाँ चाहिँ ऱ्यान्डम एरर आएकै नै हुन्छ र त्यो ऱ्यान्डम एरर भनेको मेजर्ड भ्यालु भनेको जहिले नि माथि र तल पोजिटिभ र नेगेटिभ हुन्छ सो इन द्याट कन्डिसन हामीले यो सबैको एभरेज मिन भ्यालु लिने हो भने अर्थमेटिक मिन लिने हो भने हाम्रो जुन फाइनल एभरेज भ्यालु आउँछ त्यो ट्रु भ्यालुको एकदम नजिक हुन्छ याद राख्नु होला हामीले नम्बर अफ अब्जर्भेसन इन्फाइनाइट टाइम्स गर्यो भने हामी लार्जली हामी ऱ्यान्डम एररलाई रिड्युस गर्न सक्छौँ हाम्रो ऱ्यान्डम एररलाई रिड्युस गर्नुको लागि हामीले अब्जर्भेसन एन टाइम्स इन्क्रिज गर्यो भने त्यसमा चाहिँ एरर 1/n टाइम्स हुन जान्छ है यो कुराले चाहिँ बुझ्नुपर्ने हुन्छ अब ऱ्यान्डम एररलाई चाहिँ कसरी आइडेन्टिफाई गर्ने ऱ्यान्डम एररमा हाम्रो के हुन्छ कहिले 14 आइदिन्छ कहिले 8 आइदिन्छ सो यस्तो किसिमको एररको
एक्सपेरिमेन्टल रिजल्टलाई हामी प्रिडिक्ट गर्न सक्दैनौँ। सो यहाँ प्रिडिक्सन छैन, भन्ने हो भने यो एक्चुअली कुनै प्याटर्नलाई फलो गरिरहेको छैन, कुनै डेफिनेट ललाई फलो गरिरहेको छैन। सो यस्तो किसिमको एररसँग यही प्रब्लम हुने गर्छ। अर्को जुन कुरा छ यो हाम्रो लिस्ट काउन्टसँग रिलेटेड एरर हो, यानि प्रिसिजनसँग रिलेटेड एरर हो। यस कुरालाई बुझ्नुको लागि एकछिन पहिलेको इक्जाम्पल छ। सो 10 को माथिमा 12, 10 को तलमा 8। सो 12 र 8 मेजर्ड भ्यालु हो। यो 12 र 8 को बिचमा त डिफरेन्स 4 सेन्टिमिटरको भयो। सो 4 सेन्टिमिटरको डिफरेन्स मेजर्ड भ्यालुमा बढी डिफरेन्स हुनुलाई के भनिन्छ त? त्यस्तो रिजल्टलाई हामी प्रिसाइज भन्न सक्दैनौँ, किन प्रिसाइज जुन रिजल्ट्सहरू हुने गर्छ त्यो चाहिँ एकदमै एकअर्कासँग क्लोज हुने गर्छ। त्यसैले यो कुरा याद राख्नु, ऱ्यान्डम एरर भनेको यस्तो किसिमको एरर हो जसमा प्रिसिजन हुँदैन। मिन्स त्यस्तो किसिमको रिजल्टलाई हामी प्रिसिजनको बेसिसमा हामी आइडेन्टिफाई गर्न सक्छौँ। र हामी सबलाई थाहा छ प्रिसिजनसँग रिलेटेड कन्सेप्ट भनेको लिस्ट काउन्ट हो। त्यसो भए ऱ्यान्डम एरर जहिले पनि लिस्ट काउन्टसँग एसोसिएटेड एरर हुने गर्छ। सो एकछिन पहिला हामीले सिस्टमेटिक एररको इक्जाम्पल दिएको थियो। अब एकछिन यो कुरालाई अझै बुझौँ है। हामीसँग एक्चुअल लेन्थ मानौँ 10 सेन्टिमिटर छ र बाइक एनी डिफेक्ट हामीले जुन मेजरमेन्ट गर्न गइरहेको छौँ त्यसमा भ्यालुजहरू आइरहेको छ 13.1 सेन्टिमिटर, 13.2 सेन्टिमिटर, अगेन 13.1 सेन्टिमिटर, फेरि 13.2 सेन्टिमिटर, फेरि 13.5 सेन्टिमिटर। अब यो कुरा चाहिँ इमेजिन गर्नुहोस् कि यो सिस्टमेटिक एररको केस हो। किनभने सिस्टमेटिक एररको केस किनभने यो 10 सेन्टिमिटर भन्दा जहिले पनि माथि नै रिजल्ट आइरहेको छ। मोर ओभर यो सबै भ्यालुजहरू एकअर्कासँग एकदमै क्लोज छ, एकदमै प्रिसाइज छ। सो यस्तो किसिमको एररमा हामी अर्थमेटिक मिन लियो भने के हुन्छ होला सोच्नुहोस्। 13.1 को एराउन्ड जति पनि भ्यालुलाई हामीले एभरेज गरे पनि त्यसको भ्यालु चाहिँ 13 पोइन्ट समथिङकै क्लोज आउने हो। त्यो 10 को क्लोज कहिले जाने होइन। सो त्यसो भए जहाँ पनि सिस्टमेटिक एरर छ त्यहाँ एक्युरेसी जहिले नै कम्प्रोमाइज भइ नै हाल्छ। त्यहाँ अर्थमेटिक मिन गरेर हाम्रो प्रब्लम चाहिँ सल्भ हुन गइरहेको छैन। इन द्याट कन्डिसन हामीले त्यस्तो किसिमको एररमा त्यसको कजलाई इन्भेस्टिगेट गर्नुपर्ने हुन्छ। जबसम्म हामी त्यसको कजलाई एलिमिनेट गर्दैनौँ तबसम्म हामी सिस्टमेटिक एररसँग डिल गर्न सक्दैनौँ। केही चाहिँ ऱ्यान्डम एररसँग एउटा विशेषता के छ कि त्यसको कज नै हामीले थाहा छैन, के इन्भेस्टिगेसन गर्ने, त्यसमा डाइरेक्ट हामीले अर्थमेटिक मिन गरिदिने हो। त्यस्तो प्रब्लमलाई हामीले चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। नाउ लेट अस टेक सम एक्जाम्पल अफ ऱ्यान्डम एरर। ओके, सो मानौँ कि हामीसँग एउटा बिम ब्यालेन्स छ र त्यसमा हामीले सर्टेन वेटलाई मासलाई मेजर गर्नुपर्ने हो। अब अर्को साइडमा हामीले युनिट चाहिँ त्यहाँ प्लेस गरेको छ। अब के भयो, सडनली त्यहाँ सानो सानो सेन्सिटिभ बिम ब्यालेन्स एकदम स्मार्टली हामी मेजर गर्न गइरहेको छौँ। अब सडनली त्यहाँ डस्ट पार्टिकल्स आएर सेटल भयो, अब्जर्भरलाई त्यसको बारेमा कुनै जानकारी छैन। नाउ यु क्यान डु नथिङ। सो सच टाइप अफ एरर इज नोन एज ऱ्यान्डम एरर। त्यसरी नै मानौँ त्यसले इलेक्ट्रिसिटीसँग रिलेटेड इलेक्ट्रोनिक एक्सपेरिमेन्ट्सहरू गरिरहेको छ। सडनली त्यो घरको इलेक्ट्रोनिक सर्किटमा भोल्टेज फ्लक्चुएसन भइहाल्यो सडनली फर फ्यु मिलिसेकेन्ड। त्यो सिचुएसनमा त्यसले त्यो टाइममा रिकर्डिङ गर्यो भने त्यहाँ चाहिँ एउटा फ्लक्चुएसन आउँछ। त्यो रिजल्टभन्दा एकदमै फार टाढा हुनसक्छ। सो द्याट इज द कन्डिसन। मानौँ एउटा अझै सिचुएसन छ जसमा हामीले चाहिँ मास सेन्सिटिभ बिम ब्यालेन्समा मास मेजर गरिरहेको छौँ र ठ्याक्कै त्यसको रोडबाट एउटा लार्ज नम्बर अफ भेहिकल्स जस्तो बुलडोजर नै त्यहाँबाट क्रस गरिहाल्यो। त्यो सिचुएसनमा भाइब्रेसन आउँछ र त्यो भाइब्रेसन कारण कहिले पनि हामी त्यसको एकुरेट रिडिङ लिन सक्दैनौँ। मानौँ त्यहाँ एक समयको लागि अर्थक्वेक आयो, द्याट रेयरली ह्यापन्स, बट मानौँ आइसक्यो अनि त्यो के गर्ने, त्यहाँ चाहिँ एउटा ऱ्यान्डम एरर आउँछ। याद राख्नु होला, रिसर्चर्सहरूलाई ऱ्यान्डम एररभन्दा बढी सिस्टमेटिक एररले चाहिँ परेशान गरेको हुन्छ। नाउ द लास्ट टाइप इज ग्रस एरर। ग्रस एरर भनेको के हो, नेमले नै सजेस्ट गरिरहेको छ कि ग्रस एरर भनेको यस्तो किसिमको एरर हो जसमा मान्छेको ठिकसँग ल्याबोरेटरीको जुन एपरेटस छ त्यसलाई हामीले एडजस्ट गरेका छैनौँ या त्यसको केयरलेसनेसको कारण भएको छ। सो यस्तो किसिमको एररलाई पक्कै पनि हामी रिड्युस गर्न सक्छौँ। त्यसको लागि हामीले एकदमै मेन्टली के हुनुपर्छ त, अलर्ट हुनुपर्छ। यानि हामीसँग प्रपर स्किल छ र हामीले केयरफुली कुरालाई चाहिँ सेटअप गरेको छौँ, एक्सपेरिमेन्टको सबै मेटेरियल अब्जेक्ट्सहरूलाई सेटअप गरेको छौँ र हामी एक्सपेरिमेन्ट राम्रोसँग अब्जर्भ गरिदिने हो भने हामी त्यस्तो एररलाई चाहिँ लगभग एलिमिनेट गर्न सक्छौँ। सो मेन प्रब्लम हाम्रो लागि जहिले पनि एउटा सिस्टमेटिक एरर नै हुने गर्छ। सो आई होप द्याट आजको जुन भिडियो सेसन थियो त्यो तपाईँको लागि पक्कै हेल्पफुल भयो होला। इफ द्याट इज द केस प्लिज डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब आवर च्यानल। इट्स मी आरपी सिंह साइनिङ अफ। हैव अ नाइस डे।